साँझको दृश्य स्कुलको र स्कुलको होस्टेलको परिधिभित्र एउटै किचनमा आफ्नो खानाको आफै व्यवस्था गरेका अर्जुन र विवेकको भान्सा। खाना खाइसकेपछि भाँडा माझिसकेपछिको समय। सिएफएलको मधुरो प्रकाश रातको सन्नाटामा टुक्रिएर निहारिका र अर्जुनको मुहारमा झनै गाढा मित्रता बनेर टल्किन्छ। सर, तपाईलाई चाहिँ मेरो 2 वर्षमा बिहे हुन्छ जस्तो लाग्छ? ढुक्क हो म्याडम, ढुक्क बिहे हुन्छ तपाईको। तर सर, मलाई चाहिँ अहिले बिहे गर्ने मनै छैन, म त गर्दैन जे भए पनि। ठिकै छ, त्यसो भए मेरो बुझाइ सही हुन्छ भन्ने पनि त छैन। भविष्यको त सम्भावना मात्र भनेको हो, मैले ठ्याक्कै यस्तै हुन्छ भन्ने त ठोकुवा म कहाँ गर्न सक्छु हौ। हुन त हो सर, तैपनि तपाईले भनेको कुरा चाहिँ साँच्चै मन छुन्छ र तपाईले भनेको कुरा गलत हो जस्तै लाग्दैन। खोइ होला। भन्नु न सर, तपाईलाई मेरो बिहे हुन्छ जस्तो लाग्छ? मलाई लाग्छ तपाईको बिहे कुनै कुहिएको आत्मा भएको केटासँग हुन्छ र जबरजस्तीमा होइन। तपाई सो इच्छाले नै उसले आफ्नो वर भनेर स्वीकार गर्नुहुन्छ। ए सर, म त घुक्की गुरुइदिन्छ है अब। समस्याको बुझाइ र समाधान एउटै हो म्याम। तपाई 20 वर्षकी केटी हो, बच्चाहरू जस्तो रोयो भन्दैमा बुझ्दैन यो वा झुटा सान्त्वनाहरू दिन सक्दिन म। कुरा गर्ने मन छ भने सुन्नुस्, अब मन छैन भने जबरजस्ती पनि त छैन। कानको रेपमा म खासै विश्वास गर्दिन। ओ म्याडम, यता हेरौँ न हौ, कहाँ टोलाउनु भयो? सर, साँच्चै नराम्रो केटा नै बिहे गर्छ? तपाईको पुरानो मायालाई सम्झेर तपाईँ अझै पनि आँसु पोख्नुहुन्छ है एकान्तमा। यो थाहा हुँदा कि त्यो केटा अर्की केटीसँग शारीरिक सम्बन्ध राखिरहेको थियो तपाईलाई मायाको इजहार गर्दा। तपाईको मन अझै दुखी छ र उसलाई नै चाहन्छ। खोइ सर, किरा मलाई एक प्रकारको दुःख लाग्छ त्यो केटाको बारे सोच्दा। मलाई त एक्लो हु भरेको थियो। तिमीलाई माया गर्छु भनेर कस्तो कविता पनि लेख्थ्यो। फूल फुल्छ कहाँ कहाँ, बास्ता आउँछ यहाँ यहाँ। ओहो हाइट। त्यो पुरानो एउटा हिन्दी गीत छ नि, तपाईले सुन्नु भएको छ कि छैन? मैं शायर तो नहीं मगर ए हसी जब से देखा मैंने तुझको मुझको शायरी आ गई। क्या शेर है मोहतरमा आपके लिए, एक बार और हो जाए। सर, नहसाउनु र। अरू पनि लेख्थे हो मेरा लागि कस्तो छाडा छाडा पाराको कविता। खोइ सुनौँ त कस्ता छन् ती छाडा छाडा कविताहरू। भाइ सर, लाज लाग्छ मलाई। हम किसी से कहेंगे नहीं, ये शेर बस हमारे बीच ही रहेगा। साँच्ची सर? सच में मुझ में यस्तो लेखेको थियो। ढोका बज्यो किरिक किरिक, माया बस्यो बिरिक बिरिक। बहुत खूब, ये हसीनाए लड़की ने बहुतों को घायल करके शायर बना के छोड़ दिया। ए हुस्ने बहार, ए दिलों की कातिल, हबको हिडी रही आता, हम नहीं बुझ्दा। अनि यो बेमिसाल शायरले धोका चाहिँ कसरी दियो तपाईलाई? पछि उसको एउटा फेसबुक पोस्टमा मैले हैव अ सेफ जर्नी, स्टे सेफ, लभ भनेर लेखेको। एउटा केटीले उसलाई लभ भनेर लेख्छिस् भनेर मेरो कमेन्टमा रिप्लाई गर्यो। पछि मैले मेसेन्जरमा मेसेज गरेँ उसलाई, अनि त्यो केटीले आफ्नो टिकटकको प्रोफाइल पठायो। पछि त्यसको पोस्ट हेर्दा त त्यो केटा र केटी हात समाको हक गरेको फोटो भिडियोहरू कस्तो डराउरो लाग्यो सर, मलाई त कसिएर रोयो। हो, अब त्यत्रो गरेर पनि तपाईलाई त्यो केटाप्रति नै दया छ है? कसैलाई अन्जानमा राखेर तपाईलाई त्यो केटी दुवैलाई त्यत्रो धोका दिँदा पनि मन उसपट्टि नै छ तपाईको। भन्दैछु त, अपराधी हो, गलत गर्यो भनेर मुठु कठोर बनाउन नसक्नुले नै तपाईलाई खत्तम खालको बुढातिर धकेल्छ। तपाई कस्तो कोमल हुनुहुन्छ, मन पनि राम्रो छ तपाईको, तर यो नै तपाईको श्राप हो। गलत काम विरुद्ध अडान नै लिन सक्नुहुन्न तपाई। होइन सर, म त चन्द्र विरुद्ध केस गर्ने हो। स्कुल आएको होइन त्यो? मलाई त्यस्तो रुवाएर पनि निरजहरूसँग मिलेर, शिलाहरूसँग मिलेर मलाई हेप्न आएको, त्यसलाई कहाँ छोड्छु र म? तपाईले चन्द्रले हात हाल्यो भन्ने बित्तिकै केस गर्नु भनेको थिए। विवेक सरले पनि भन्नुभएको, नैनाले पनि सम्झाउनु भयो तपाईलाई, तर तपाई मान्नु भएन। त्यतिखेर केस गर्नुपर्छ भन्ने मानसिकता भएको भए शिलाहरू मिलेर यहाँ आउँदा पनि आउँदैन थिए। स्टाफ रुममा त्यो विद्यार्थीहरूको अगाडि तपाईले आरोप लागेको हो कि नाइ भनेर छानबिनको प्रपञ्च पनि त हुन्न थियो।
तपाईँ त बस उसको बुढीलाई कस्तो लाग्ला, बिचरा चन्द्रेका छोराछोरीहरूको भविष्य नराम्रो होला, उसको आमा बुवाको त के दोष छ, उनीहरूलाई के नराम्रो गर्नु भनेर टोलाउनु भयो त्यतिखेर। मैले तब बुझेको थिएँ कि तपाईँमा नराम्रो घटनाहरूप्रति एक चाहना छ। जानी बुझी जबरजस्ती दुःखतिर हिँड्नै पर्ने तपाईँ। वरदान र श्राप हातै नछुट्ने गरी तपाईँको मुटुमा अड्केको छ। हो सर, ठीक भन्नुभयो, हमारा वरदान या हमारा श्राप है। मेरो पहिलेको केटी पनि यस्तै थियो। तपाईँलाई अस्ति भनेको थिएँ नि मैले, मसँग नजिकिँदा उसको बोयफ्रेन्ड थियो। मैले कति सम्झाएँ उसलाई, त्यो भनिदियो है त्यो प्रेम भन्ने केटालाई सिधा सिधा भाषामा कि सम्बन्ध सकियो भनेर, नगर यस्तो, धोका नदेऊ भनेर। मानेको होइन, बिचराको चित्त दुख्ला, सुसाइड गर्ला, नराम्रो लाग्ला भनेर आफै बुझोस् त्यो केटाले भन्ने चाहना थियो। के को आफै बुझ्छ हौ, पछि त मलाई छाडिस् भने तसँग फोटो भिडियो सबलाई देखाइदिन्छु भनेर ब्ल्याकमेल पनि गर्यो। केटी रातभर नसुती रोगकुरै गर्छ भनेर बहिनीहरू पनि भन्थे। साथीहरूसँग बसेर सम्झायौँ पनि कि केही परेमा हामी छौँ, नडराऊ। मैले त झन् मेरो परिवार पनि तिम्रो साथ छ भनेर समेत भनेको, तर अपराधीप्रति सहानुभूति देखाए। त्यसपछि थाहा भयो कि बुझाइ आफ्नो आत्माको छैन, अनुभवको छैन भने सम्झाउनु व्यर्थ कुरा हो। अरे सर, याद आउँदैन त्यो केटीको, पाया लाग्दैन। दसैँमा फोन पनि गरेको थियो, उसले मेसेज पठाएको थियो, सँगै हुनलाई होला, खोइ थाहा भएन मलाई। अलि के भन्नुभयो? कल उठाइन, मेसेज रिप्लाई गरेन। उसको फेरि फोन आउला भनेर त हो नम्बर चेन्ज गरेको। जबसम्म म तिम्रो जीवनमा छु सम्पूर्ण रूपमा तिम्रै छु, र जब छैन अर्जुन थियो र मेरो जीवनमा भन्ने पाराले छोडेर जान्छु। अगाडि नबढेको भए अहिले रोजिनासँग पनि त यस्तो माया हुन्न थियो। पुरानै कुरामा अड्किने बानी छैन मेरो। तपाईँसँग गफ गर्दैछु अहिले, यो पलमा मेरो लागि सबैभन्दा महत्त्वपूर्ण तपाईँ। अब यो गफ सकिएपछि लेख्न बस्दा बस लेखाइ नै सबैभन्दा महत्त्वपूर्ण। यस्तै छु म। त्यो केटीसँग हुँदा ऊ बाहेक कोही थिएन, अहिले रोजिना बाहेक कोही केही होइन मेरो लागि। तर यदि रोजिनाले अलिकति बठेँ तलमाथि गर्यो भने ऊ पनि केही रहन्न। तपाईँ र रोजिना बिचको माया देख्दा खुब रहर लाग्छ। तपाईँ कसरी यति माया गर्न सक्नुहुन्छ जस्तो लाग्छ सर। म भन्छु त मैले केही गरेकै होइन, आफै भएको हो यो। र मलाई थाहा छ रोजिनासँगको यो माया कुनै घडी अन्त्य हुनसक्छ, त्यसैले त्योभन्दा अघि मेरो सबै माया उसलाई। मैले त ट्रु लभ भनेको तपाईँकै देखेको हो सर। जसरी तपाईँ उसका लागि लेख्नुहुन्छ, कसैले हाम्रो लागि लेखोस् जस्तो लाग्छ। सब केटीहरू भन्छ। सुन्दा अचम्म लाग्ला तपाईँलाई, तर तपाईँसँग बस्दा थाहा भयो कि रोजिनासँग अब मेरो सम्बन्ध चाँडै सकिनेवाला छ। किन सर, के भन्नुहुन्छ हौ तपाईँ पनि? रोजिना तपाईँ जस्तै छ, पागल। तपाईँले हाफ माइन्ड भन्छन् नि है घरमा। हो सर, मेरो पप्पाले त झन् बौली भन्छ मलाई, बौली। दाइले चाहिँ हाफ माइन्ड। रोजिना चाहिँ फुल क्र्याक हो। यहाँ आउनु अघि मलाई भनेको थियो कि कोही थियो रे उसको जीवनमा, राई भनेर जोड हेप्थ्यो रे। त्यही पनि त्यो केटासँग 4-5 वर्ष सम्बन्धमा थियो रे। केटाको जीवनमा नराम्रो भयो कि त राईसँग बसेर यस्तो भएको हो भनेर आरोप लाउँथ्यो रे। सँगै हिँडिरहेको बेला कोही साथी बाइकमा आयो भने रोजिनासँग नबोली केही नभनी स्वाट्ट बाइकमा हिँड्ने रे। यस्तासँग त 5 वर्ष सम्बन्धमा चिठीमा पनि लेखेको थियो मलाई, म राई हुनु अपराध हो जस्तो व्यवहार गर्थ्यो केटाले भनेर। अपराधीको साथ दिनेहरूसँग सम्बन्ध हुन सक्दैन म। यस्तै अपराधीहरूको साथ, तिनीहरूप्रतिको सहानुभूति छ तपाईँभित्र। तपाईँसँग बस्दा थाहा भयो यो मर्दैन कोही मान्छे। तपाईँलाई अझै पनि चन्द्रेको बुढी, आमा बाउ, छोराछोरीप्रति नै सद्भाव छ है। तपाईँले त्यत्रो रुवाएर सुसाइड गर्ने अवस्थामा पुर्याएर तपाईँको शरीरसँग जबरजस्ती खेलेर पनि तपाईँले भित्रबाट बुझ्नु नै भएको छैन चन्द्रेलाई दण्ड जरुरी छ। त्यही भएर भन्दैछु म्याडम, तपाईँ रोजिना जस्तै जानी बुझी कोही खातेलाई नै मन पराउने हो, म यो रोक्न सक्दिनँ। त्यसैले त्यो तपाईँको बिहे चाँडो होस्, चाँडो दुःख पाउनु, चाँडो त्यो केटाले तपाईँलाई पिटोस् रक्सी खाएर, ताकि आत्माको सिखाइ चाँडो होस् र त्यो दुःखबाट सिकेर अगाडि बढ्नु भयो भने बढ्नु हो, नत्र के सर, म सुसाइड गर्छु जस्तो लाग्छ तपाईँलाई? तपाईँले सुसाइड भन्ने कुराको प्रयास पहिले पनि गर्नुभएको छ है। यो चन्द्रेको जबरजस्ती पछिको यो तपाईँको अटेम्प्ट थियो नि अस्ति रातिको, त्योभन्दा अगाडि पनि तपाईँले सुसाइड अटेम्प्ट गर्नुभएको छ है। मेरो घरमा चाहिँ धेरै प्रब्लम छ सर। अस्तिपरि दाइले कुटेर पप्पाको चाहिँ करङ भाँचियो। मेरो दाइ र पप्पा चाहिँ दुश्मन जस्तो छ, डङ्की डङ पिटापिट गर्छ।
मारिदिन्छु त्यो बुढोलाई भन्छ। दाइ पहिला पहिला कति माया गर्थ्यो मलाई, पहिला भएको भए चाहिँ चन्द्रेले यस्तो गरेको थाहा मात्र भएको भए छिनाइदिन्थ्यो, तर बिहे गरेपछि भाउजूको भएको छ दाइ, बहिनीको वास्तै छैन। हो र? त्यो माथि मैले मम्मीको माया पनि त पाएन। 4 क्लास छँदै मम्मी मर्नुभयो, अनि चाहिँ सबै काम आफैले गर्नु पर्यो। भाइ पनि सानै थियो, खेत खन्ने, खाना पकाउने कस्तो गाह्रो भयो। तपाईँको मम्मी चाहिँ तपाईँ जस्तै हुनुहुन्थ्यो हो। मम्मी चाहिँ प्रेम कला बिस जस्तो थियो, ब भन्दाखेरि पुड्को। मेरो मामाहरू पनि त्यस्तै छ, सानो सानो 6-7 क्लासमा पढ्ने बच्चाहरू जस्तो सानो। प्रेम कला बिस हाँस्दा लाग्छ मेरो मम्मी यस्तै थियो भनेर। तपाईँ र प्रेम कला मिसको जात पनि मिल्छ है। प्रेम कला बिस कसिएर ओक्तो खान्छ, मेरो मम्मी पनि कति ओक्तो खान्थ्यो, घरमा नपाए चाहिँ बाहिर गएर पनि खान्थ्यो, खाएर मातेर हिँड्थ्यो। मलाई त गाउँमा जड्याएको छोरी भनेर कति हेप्थ्यो, क्लासमा सबले जिस्काउनु पर्यो जड्याएको फोरी छोरी भन्थ्यो, कति रुन्थ्यो म। मम्मी पनि तपाईँ जस्तो कोमल हुनुहुन्थ्यो होला है, यस्तै लाग्छ मलाई त। खोइ सर त्यति यादै छैन, तर स्माइल चाहिँ लास्टै क्युट थियो। बबीबाट सरेको हो मेरो पनि तोङ्बा तान्ने बानी। म पनि घरमा हुँदा तोङमा नतानी बस्नै सक्दैन, घरमा 2टा तोङबा त म सधैँ खान्छ, नपाए त घर बाहिर पनि माग्न जान्छ। ए अनि चुरोट खानुहुन्छ कि नै? नो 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 सर, तपाईँ अरूलाई भन्नुहुन्छ, म त केही बोल्दैन। आजसम्म कसैलाई भनेछु र म्याडम? त्यो त छैन। अनि विवेक सरलाई नभन्नु है त। ल हौ ल भन्दिनँ। अस्ति कति तान्यो गाउँमा, म तान्दै थियो, मलाई नैनाले सिकायो अनि सुविताले। तिनीहरूले चाहिँ तान्छ चुरोट। अस्ति नैनाले ब्रेकअप भएपछि कस्तो टेन्सन छ साला, तँलाई के थाहा भन्दै 1 प्याकेट चुरोट तान्यो। म त वाट वाइ भन्दै थियो। ओहो हो। अनि भन्छ त पनि तान, सिम्पल छ, सिम्पल कर अनि फुक। ओहो, अनि फोक्सो भित्र लिनु पर्यो नि हजुर, गरेपछि गर्दै फोक्सोमा भर्नुपर्छ क्या चुरोट, यसरी त कहाँ खाइन्छ त। त्यसरी गरेको सर, म त खोके गरे। आपको सिगरेट पीनी नहीं आती मेम साहब, नहीं आती।